नमस्कार हजुर, नमस्कार। र आजको शीर्षक चाहिँ छ नेपाल विकास मन्त्र र मेल सिद्धान्त। र त्यसका लागि चाहिँ के छ भने म सबभन्दा पहिला चाहिँ एउटा सामान्य प्रश्नबाट सुरु गर्छु। के यहाँहरूलाई लाग्छ नेपालमा विकास भएको छ? कसैलाई लाग्दो हो? बाटाघाटा बनेकै छन्, स्कुल कलेज चलेकै छन्, शान्ति सुरक्षा कायमै छ, स्वास्थ्य चौकी तथा अस्पताल पनि थपिएकै छन्, व्यापार व्यवसाय गरेकै छ, अत्याधुनिक सरसामान अनि सेवा सुविधा पनि उपलब्ध छँदैछन्। त्यस्तै सँगसँगै के भइराखेको छ त भन्दा किन विकास भएको छैन? विकास त भएको छ। विकास भनेको यस्तै त हो नि, बिस्तारै बिस्तारै हुन्छ भन्ने जस्ता कुराहरू हामीले लाग्छौँ पनि गर्छौँ पनि। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यस्ता कुराले नेपालको देशको विकास नभएर कुनै व्यक्ति अथवा संस्थाको मात्र विकास भएको हो भन्ने मलाई लाग्छ। र वास्तवमा देशको विकास त एउटा सन्तुलित आहारको अभावका कारण कुपोषणको शिकार भएको शरीर जस्तो रूप देखिएको छ। वास्तवमा विकास जसरी हुनुपर्ने हो त्यो रूपमा विकास भएको जस्तो मलाई चाहिँ लागेको छैन। र किन त भन्दाखेरि यो नेपालको दुईटा पक्षहरू मैले चाहिँ हेरेको छु। एउटा पक्ष कस्तो देख्छु भन्दाखेरि प्राकृतिक साधन र स्रोत प्रशस्त भएको देश छ, त्यस्तै गरेर स्वाभिमानी इतिहास छ, संस्कृति र भाषा साहित्यले भरिएको छ, अनि सँगसँगै अनेकतामा एकता भएको छ, एकता छ। मुख्य मुख्य राजनीतिक मुद्दाहरू रहेका छैनन्, अब सकिएका छन्। त्यस्तै संघीयता शासकीय स्वरूप भएको छ, अनि सँगसँगै के छ, जनशक्तिको खाँचो देखिएको छैन, जनशक्ति प्रचुर मात्रामा छ। विकासको तिर्खा अत्याधिक भएको छ, प्रत्येक ठाउँमा गयो भनेदेखि विकास नै खोजिराखेको हुन्छ, तिर्खा छ, अनि सम्भावना नै सम्भावनाले भरिएको छ। एउटा पक्ष नेपाल विकासको यो देखेको छु मैले। यस्तै अरू थुप्रै कुराहरू पनि छन्, तर यो एउटा पक्ष छोटकरीमा मैले यहाँहरूसँग राख्न खोजेँ। र अर्को पक्ष के छ सँगसँगै भन्दाखेरि यो नेपालको एकीकरण सँगसँगैदेखि मलाई लागे अनुसार सँगसँगैदेखि के भएको छ भने व्यक्ति केन्द्रित शक्तिले एउटा जरा गाडेको छ। चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो व्यापार व्यवसायमा होस्, चाहे जहाँसुकै एउटा व्यक्ति केन्द्रित छ। त्यस्तै के छ त भने राणा शासनकै धरातलबाट संस्थागत हुँदै आएको सार्वजनिक प्रशासन छ हामीसँग, अनि सरकार र जनता यसो हेर्दा के देखिन्छ त भन्दाखेरि मालिक र नोकर जस्तो भएको अवस्था महसुस भएको छ। अलिकति बढ्ता नै हुन्छ होला यो भन्दाखेरि, तर यथार्थमा चाहिँ त्यही नै देखिया छ। सरकार र जनताको बीचमा जुन किसिमको सम्बन्ध हुनुपर्ने हो, जुन साइनो रहनु पर्ने हो, त्यो त्यति राम्ररी साइनो लागेको देखिँदैन। अर्को के छ भन्दाखेरि युवा युवतीले आफ्नो भविष्य आफ्नो देशमा देख्न छोडेका छन्, देख्दैनन्। उनीहरूको भविष्य विदेशमा देख्छन्। जब नयाँ पुस्ताले आफ्नो भविष्य आफ्नो देशमा देख्दैन, त्यसैले त्यो देशमा विकासको कुरा के होला त्यो कुरामा एउटा ठुलो चिन्ता लागेको छ, लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र व्यापार घाटा चाहिँ अकल्पनीय हिसाबले बढेको छ। अब यो कल्पनै गर्न नसक्ने तरिकाले बढेको छ, र राजस्वले साधारण खर्च धान्न समेत कठिन भएको अवस्था छ। सामान्यतया राजस्व र साधारण खर्चको बीचको जुन किसिमको साइनो लाग्नुपर्ने हो, जुन किसिमको सम्बन्ध हुनुपर्ने हो, त्यो सम्बन्ध स्वस्थकर देखिँदैन, भएको छैन। अनि सँगसँगै के छ त भन्दा नैतिक मूल्य र मान्यतामा ह्रास आएको छ। थुप्रै छन्, एउटा पक्ष त्यो थियो भने अर्को पक्ष चाहिँ यो देखिएको छ। ती सँगसँगै के भएको छ त भन्दाखेरि आयातित ज्ञान, सिप, वस्तु तथा सेवाहरूले ढाकेको छ। चाहे जुनसुकै ठाउँमा होस्, चाहे विश्वविद्यालयमा होस्, चाहे विकास निर्माणका चाहिँ आयोजनाहरूमा हुन्, त्यसको डिजाइनिङमा होस्, यी सबै कुरामा के छ त भन्दा आयातित। त्यसैले गर्दाखेरि म के भन्छु भनेदेखि नेपालमा यो विकास भन्ने कुराको साइनो अनौठो छ। पञ्चायत व्यवस्थालाई नै नेपालको विकासका लागि निर्विकल्प भनिएको थियो, तर 46 सालको आन्दोलनकारी शक्तिले त्यही व्यवस्थालाई विकासको बाधक ठहर्यायो। फलत 2046 सालको आन्दोलनले बहुदलीय व्यवस्थाको स्थापना गर्यो, तर त्यसमा पनि विकासले ठाउँ पाएको देखिएन। अन्ततः 2052 सालमा नेपालको विकासकै लागि भनेर सशस्त्र आन्दोलन सुरु भयो, र त्यसको एक दशकपछि देशमा गणतन्त्रको स्थापना भयो। देश विकासको अचूक बाँड ठानिएको संविधान जारी गर्न 8 वर्ष लाग्यो, अरबौं रुपियाँ खर्च भयो, तर संविधान जारी भएको भोलिपल्टै त्यस्तो अचूक बाँडलाई जलाउने काम पनि भयो। आन्दोलनका स्वरूपमा परिवर्तन हुँदै गए, देशको विकास भने असन्तुलनको कुपोषणमा झन्झन फस्दै गयो। अब त नेपालसँग दुनियाँका कुनै देशमा नभएको राजनीतिक व्यवस्था परिवर्तनको अनुभव छ जस्तो लाग्छ मलाई। प्रजातान्त्रिक मुलुक भएको भनिएको पनि 3 दशक बितिसक्यो। प्रजातन्त्रले नाम बदलेर लोकतन्त्र, गणतन्त्र लगायत अनेक नाम राखिसकियो। अहिलेका नेताका भाषणमा अनि राजनीतिक दलका चुनावी पर्चामा पनि नेपालको विकास भन्ने पदावली परेकै हुन्छ, र उनीहरूले पनि त्यसको खाँचो औँल्याइरहेका हुन्छन्। तर मेरो विकासे कौतूहलता भने अझै जस्ताको तस्तै छ। सन्तुलित विकासको ढाँचा कोरिएकै छैन, देशका नीति बदलिएका देखिन्छन्, तर देशको नियति चम्कने छाट भने चाहिँ देखिँदैन, त्यो देखिया छैन। त्यसैले विकास गर्नकै लागि भनेर पञ्चायत कालमा 5 विकास क्षेत्रमा बाँडिएको नेपाललाई अहिले 7 वटा प्रदेशमा बाँडिएको छ। यी सबै प्रदेशहरूमा सरकारी, गैर सरकारी
निर्वाचित र मनोनित लगायतका अनेक पदाधिकारीहरू देश विकासकै लागि भनेर खटिएका देखिन्छन्। योजनाबद्ध विकास गर्नकै लागि भनेर पञ्चायती व्यवस्थाले 2012 सालमै पञ्चवर्षीय योजनाको थालनी गर्यो। पञ्चायती व्यवस्थाको अन्त्यपछि पनि त्यही योजनाबद्ध विकासको नीतिलाई निरन्तरता दिइयो। राज्यको विकास र समृद्धिको चाहना असन्तुलित नै रह्यो। जनता विकास र समृद्धिको निरन्तर चाहना राखेर अनेक पार्टीका अनेक सरकार निर्माणमा भूमिका खेल्छन्, तर हरेक सरकारको काम अपुरो नै रहन्छ। अगाडि भएका गल्ती कमजोरीहरू पटक पटक दोहोरिरहन्छन्, जसले गर्दा देश विकासको मौलिक बाटो जुन नीति भन्छौँ हामी त्यो बन्न सकेन। पराईको बाटोमा देशको विकासले हिँड्नुपर्ने बाध्यता बढ्न थाल्यो। विकास योजनालाई सूत्रबद्ध गर्ने मन्त्रको तत्काल आवश्यकता परेको देखियो। सन्तुलित विकासका लागि हरेक योजनालाई मौलिकताका साथ सूत्रबद्ध गरी एउटा उन्नतिको सिक्री बनाउनु पर्छ। त्यस्तो सिक्रीमा एउटा र अर्को विकासका योजनाहरू नै एक आपसका परिपूरक तथा सहयात्री भएर आउन सक्नुपर्छ। त्यो सिक्री बनाउने काममा नेपालले 6 दशक अगाडिदेखि नै अंगीकार गरेको योजनाबद्ध विकासको इतिहासको पाठ भने सिक्नु नै पर्छ। तर त्यो काम भने सजिलो छैन। त्यो पाठ सिक्न सजिलो देखिँदैन। किन देखिँदैन भन्दाखेरि यो पाठ सिक्नका लागि धेरैको सोचमा परिवर्तन चाहिन्छ। उदाहरणका लागि भन्ने हो भने गाउँमा सामान लाने ट्रक त्यही गाउँको सामान लिएर फर्किन्छ कि फर्किँदैन, त्यो कुराहरू हामीले बुझ्नु पर्नेछ। त्यस्तै स्कुल कलेजहरूले भएका विषयवस्तु पढाउने मात्रै गर्छन् कि पढाउने नयाँ विषयवस्तु पनि तयार पार्छन्। अनि नागरिकको सार्वजनिक शान्ति सुरक्षाप्रति विश्वास छ कि तिनले निजी सुरक्षाको प्रबन्ध गरेका छन्, यो कुराहरूलाई पनि विचार गर्नुपर्छ। स्वास्थ्योपचारको सुविधा थपिएका मात्रै छन् कि रोग तथा रोगीको संख्यामा कमी पनि आएको छ। व्यापार व्यवसायमा विदेशी वस्तुको हावी छ कि स्वदेशी वस्तुको। त्यस्तै देशका युवा युवतीको आकर्षण आफ्नै देशमा उपलब्ध सेवा तथा सुविधाप्रति बढेको छ कि विदेशमा उपलब्ध सेवा तथा सुविधाप्रति बढेको छ, जस्ता कुराबाट ठूलो पाठ सिक्नु अति आवश्यक भएको देखिन्छ। 6 दशक भन्दा लामो विकासको यात्राबाट देशले पाएको साथै गुमाएको विषयवस्तुको समीक्षाको आधारमा अब नयाँ यात्रा तय गर्नु जरुरी भएको छ। त्यसैले के देखिन्छ त भने हामीले हेर्यौं भने कस्तो देखिन्छ भने बडा अनौठो र कहाली लाग्दो किसिमको चाहिँ अवस्था देखिन्छ। मैले 4 सूचकाङ्कहरू यहाँहरुसँग प्रस्तुत गर्न खोजेको छु। एउटा चाहिँ के हो त भन्दाखेरि रिकरेन्ट एक्सपेन्डिचर पर्सेन्टेज रेभेन्यू, जुन चाहिँ 45-46 साल जुन हामीले बहुदलीय व्यवस्था आउनु भन्दा ठ्याक्कै अगाडिको बेलाको र 75-76 साल भनेको अन्तिम अवस्था, यो दुईटा कुरालाई लिएर हेर्दाखेरि जुन किसिमको अहिले चाहिँ वृद्धि देखिन्छ, जुन वृद्धि हो त वृद्धि चाहिँ के छ त भने मेरो बुझाइमा चाहिँ नकारात्मक छ। सँगसँगै वस्तुको आयात, त्यो चाहिँ इम्पोर्ट अफ गुड्स एन्ड सर्भिसेस आयात छ, त्यो पनि अत्यन्तै उच्च किसिमले बढिरहेको छ। आयात बढ्नु वास्तवमा नराम्रो मानिएन, तर सँगसँगै निर्यात बढेको थियो भनेदेखि के हुन्थ्यो, सन्तुलित हुन्थ्यो। त्यसैले अघि मैले कुपोषण भन्नुको मतलब के हो भने एउटा यो पनि अर्थमा हो। र अर्को हेर्ने हो भने एउटा मलाई लागेको सबभन्दा महत्त्वपूर्ण कुरो हामीले चाहिँ अहिले अर्थव्यवस्था भन्छौँ अथवा पुँजीको कुराहरू गर्छौँ, त्यसो हुँदाखेरि हामीलाई चाहिएको कुरा के हो भने फरेन एक्सचेन्जको कुरा हो। जुन बेलामा 45-46 सालमा 23 रुपियाँको औसत हाराहारीमा भएको चाहिँ विदेशी विनिमय दर US डलरको तुलनामा अहिले चाहिँ यो एभरेजमा हेर्दा 112 थियो, अहिले त 120 भन्दा नि माथि पुगिसक्यो। र सँगसँगै ब्यालेन्स अफ पेमेन्ट भने चाहिँ अब हेर्ने हो भनेदेखि यो 922% बढेको छ। जुन कुरो चाहिँ के हो त भन्दाखेरि हामी एउटा व्यवस्थापनको विद्यार्थीको नाताले अथवा देशको विकासको कुरा गर्छौँ, आर्थिक विकासको कुरा गर्छौँ भने यो साँच्चै नै कहाली लाग्दो हो जस्तो मलाई लाग्छ। त्यसैले यस्तो अवस्थामा के छ त भन्दाखेरि विकासको यो जुन यात्रा छ यो सजिलो पार्न यी सबै कुरालाई हेर्नका लागि मैले एउटा चाहिँ मन्त्र प्रतिपादन गरेको छु र अनेक कालखण्डमा भएका विकासका योजनाहरूलाई मसिनोसँग हेरेर प्रतिपादन गरेको यो मन्त्रले नेपालको परिवेशमा विकासका योजना कसरी बनाई समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो मेरो मन्त्रबाट चाहिँ सरल हुने भन्ने मेरो दाबी छ। त्यसैले भूगोलका आधारमा नेपाल त्यति विशाल मुलुक होइन जति यसको भौगोलिक बनावट, प्राकृतिक सम्पदा, सामाजिक तथा सांस्कृतिक विविधताले यसलाई विशाल बनाएको छ। हिमालदेखि तराईसम्म छरिएको यो राज्यमा भएका अनेक जाति, भाषा, संस्कृति लगायत अनेक सम्पदाका कारण यहाँ एक सन्तुलित ढाँचाको विकासलाई अगाडि बढाउनु अहिले सबैको चुनौती भएको छ। यही चुनौतीलाई मनन गरेर मैले बनाएको विकास मन्त्रमा 3-3 अक्षरले बनेका 8 शब्दका 2 वाक्य छन्, जसले समृद्धिका लागि परम्परागत मान्यताका साथै विज्ञानले समेत महत्त्व दिएको त्रिकोण, 8 दिशा र 2 पक्षको महत्त्वलाई दर्शाउने यो 24 अक्षरको गायत्री मन्त्रले समयलाई सर्वशक्तिमान ठानी देशको समृद्धिका लागि मार्गदर्शन गर्छ। यसमा मन्त्रले सन्तुलित विकासका लागि समेटेका क्षेत्रहरूको विस्तार गरेको छ र ती प्रत्येक क्षेत्रको मार्गदर्शन गर्ने सोच चाहिँ मैले आउँदा दिनलाई राखेको छु। आजलाई चाहिँ त्यो मन्त्रको विस्तृत रूपमा चर्चा गर्न मात्रै म अनुमति मान्छु। त्यसैले यो मन्त्र एउटा अघि पनि मैले भनेको थिएँ, यो पहिलो उपाय हो। दोस्रो उपाय भनेको चाहिँ के छ भने मेल सिद्धान्त छ।
त्यसैले पहिलो भनेको के हो भने कृपया सिपको सुबास चलाऊ जनमा उहको निवास गराऊ। अब कृपया सिपको सुबास चलाऊ जनमा उहको निवास गराऊ, यो 24 अक्षरको मन्त्र प्रत्येकले के गरेको छ भने एउटा महत्त्व राखेको छ। त्यसैले त्यो महत्त्व चाहिँ मैले दर्शाउन यहाँहरुसँग जान्छु। अब कृपया नै कृषिले खेतीपाती, फलफूल, तरकारी, पशुपन्छी, माछा लगायतका क्षेत्रलाई समेट्नेछ। प भनेको पर्यटन र पर्यटन अन्तर्गत होटल, लज, ट्राभल, ट्रेकिङ र र्याफ्टिङ, प्याराग्लाइडिङ आदि पर्दछन्। त्यस्तै या भनेको यातायातले का लागि चाहिँ सडक तथा रेलमार्ग, एयरपोर्ट, गोदाम जस्ता क्षेत्रहरूको विकास हुन जरुरी छ। यी 3 अक्षरको कृपया भन्ने शब्दले शिष्टता जनाउने भएकाले यी क्षेत्रमा संलग्न सबैले सहनशीलता र विनम्रतालाई प्राथमिकता दिनुपर्छ, त्यसैलाई सिद्धान्त बनाउनुपर्छ। त्यसैले सी भनेको शिक्षाले औपचारिक र अनौपचारिक दुवै प्रकारका शिक्षालाई समेट्छ। स्कुल, कलेज, विश्वविद्यालयका साथै गुरुकुल, पाठशाला, तालिम केन्द्र, गुम्बा, मदरसा, परिवार, समुदाय जस्ता संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। र प भनेको परराष्ट्र वा प्रदेश अन्तर्गत देश बीचको सम्बन्धका लागि जोड दिइन्छ। राजदूतावास वा कूटनीतिक नियोग, द्विपक्षीय तथा बहुपक्षीय संगठन, सन्धि सम्झौता लगायत स्वदेश र विदेशका सङ्घ संस्था जस्ता निकायहरू यसमा समेटिनेछन्। को भनेको कोष, र कोषले मौद्रिक तथा गैर मौद्रिक क्षेत्रका साथै खानी भण्डारणहरू समेतलाई चाहिँ के गर्नेछ भनेदेखि यसले चाहिँ समेट्नेछ र यो कोषले समेट्छ। र शिक्षा बिना सिप हुँदैन, सिप भएन भने प्रदेशले पत्याउँदैन। कोषका लागि हामीले के गर्न सक्छौं त्यो पनि टुङ्गो लगाउनु पर्छ। आफ्नो सिप के कस्तो छ र त्यसको उपयोग प्रदेशमा कसरी गर्न सकिन्छ जान्नुपर्छ। प्रदेशबाट के ल्याउँछौं र प्रदेशलाई के दिन्छौं, त्यसबाट कोषमा कस्तो प्रभाव पार्छ हिसाब प्रष्ट राख्नुपर्छ। र यसैसँग के हो भने सिपले ठुलो काम गर्छ। उदाहरणका लागि दिने हो भने सयौं वर्ष अगाडि, करिब 1000 वर्ष नै भयो होला, 800 वर्ष अगाडि अरनिकोले चाहिँ एउटा सिप लिएर चीनमा जाँदाखेरि आजसम्म पनि हामी अरनिको गर्व गाइराखेका हुन्छौँ। त्यसले हाम्रो चाहिँ के छ, सबैलाई माथि पुर्याएको छ, हाम्रो स्तर माथि पुगिराखेको छ। आज चाहिँ हामीले के सिप चाहिँ बाहिर लान सक्छौं, कुन किसिमको सिप चाहिँ हामीले दिन सक्छौं, त्यो कुराहरू चाहिँ शिक्षामा आउनु पर्नेछ। त्यस्तै सुबास भनेको चाहिँ अब हामी बुझिहाल्छौँ। सु भनेको सुशासन, सुबासले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ सिपको सुबास र देशका जनताका सिपको ख्याति सुबासले बढाउँछ। आफ्ना वस्तु तथा सेवाहरूको उपयोग र उपभोग बढाउँछ। सु भनेको यो सुशासन हुन्छ। अनि सुशासनले चाहिँ के गर्छ त भन्दाखेरि मार्ग प्रशस्त तय गर्छ तथा यो सुले जनावरको वासस्थानलाई आकर्षक बनाउँछ र समृद्धिको वातावरण सुनिश्चित गर्छ। बा भनेको वातावरण, वासस्थान भनेको प्रकृति मात्र होइन, मानवीय प्रवृत्ति पनि हो। अनुकूल आर्थिक, राजनीतिक, सामाजिक, प्राकृतिक, सांस्कृतिक, प्राविधिक र नियामक वातावरणको सृजना गर्न जरुरी हुन्छ। प्रकृति र प्रवृत्तिको शुद्धताले भरिपूर्ण भएको संसारले मात्र देश र जनताको सुवास फैलाउन सक्छ। स भनेको सञ्चार हो र सञ्चारका माध्यमहरू जस्तै टेलिभिजन, रेडियो, पत्रपत्रिका, टेलिफोन, इन्टरनेट लगायतका प्रसारण र प्रकाशनसँग सम्बन्धित सूचनाहरूलाई नै सुवासको परिचायक बनाउनु पर्छ। सिपको सुवास चलाउन सक्रिय अर्थतन्त्रमा आधारित लाभका उद्यममा जोड दिनुपर्छ। त्यसैले च भनेको चक्रियता हो र चक्रिय अर्थतन्त्रले साधन स्रोतको उपयोगलाई प्रभावकारी बनाउनका साथै घुमाई फिराई फरक प्रयोजनमा समेत उपयोग गराउँछ। यसले साधन स्रोतहरूको बहुपयोग तथा पुनः उपयोगमा जोड दिन्छ र खेर जाने वा खेर फाल्ने अवस्थालाई पर सार्छ। लाभ भनेको लाभ हो र लाभले चाहिँ के गर्छ त भन्दाखेरि भनेको मौद्रिक र गैर मौद्रिक आर्जनलाई जनाउँछ र चक्रियताले लाभलाई दिगो बनाउँछ। अनि उद्यम भनेको चाहिँ उद्यम हो। उद्यम अन्तर्गत अनेक प्रकारका कल कारखाना, उद्योग, व्यापार, पेशा तथा व्यवसायहरू पर्दछन्। त्यसैले उद्यमशीलतालाई निरन्तरता देऊ, थाक्न नदेऊ। उद्यमशीलतालाई निरन्तरता देऊ, थाक्न नदेऊ भन्ने कुरालाई आत्मसात गर्नुपर्छ। त्यस्तै अर्को के हो भनेदेखि मन्त्रको अर्को पाठ भनेको जनमा उहको निवास गराऊ। जनमा शब्द आफै अर्थ छ। उह भनेको एक किसिमको चाहिँ सोच हो, एक किसिमको खोज हो, एक किसिमको कौतूहलता हो, एक किसिमको कारण र परिणामको बीचमा साइनो लगाउन सक्ने एउटा भित्रैदेखि आउने एक किसिमको चाहिँ के हो त भन्दा जाँगर हो। त्यसैले जनमा उहको निवास गराऊ। जब कारण र परिणामको बीचमा हामीले चाहिँ साइनो लगाउन खोज्छौँ, थुप्रै कुराहरू तर्कपूर्ण बन्नेछन्, थुप्रै कुराहरू चाहिँ के हुन्छन् भनेदेखि प्रमाणमा आधारित हुनेछन् र हाम्रो मनोगणन्य कुराहरू चाहिँ बिस्तारै के हुन्छन्, घट्दै जानेछन् भन्ने मेरो मान्यता हो। र त्यसैले यो ज भनेको चाहिँ जल, जमिन,
जङ्गल जनावरलाई समेट्ने त्यसले हुन्छ। जनावर जस्ता अमूल्य सम्पत्तिको संरक्षण, सम्वर्धन र उपयोगलाई दिगो बनाउनुपर्छ। यिनलाई प्रकृतिको वरदान मात्र नठानेर नाशोको रूपमा समेत लिनुपर्छ। यी चार चिजलाई प्रकृतिले नै एकबद्ध गरेको छ। अन्तर्निर्भरता बढाएको छ। जलस्रोतको रक्षा, उपयोग जस्ता कुरामा काम गर्नुपर्छ। पञ्चायत कालमा नै यिनको महत्त्वलाई बुझेर होला निकुञ्ज, वन्यजन्तु आरक्षण, सिमसार भनेर छुट्याइएको थियो। सिमसार त काठमाडौँ उपत्यकामै पनि अनेक ठाउँमा थिए, तर काठमाडौँमा अहिले कतै सिमसार छैन। भएको सिमसार मासेर घर बनिसकेका छन्। शिवपुरी आरक्षण त अहिले पनि देखिन्छ। अर्थात् जमिनको उपयोग कसरी गर्न सकिन्छ, कुन जमिनलाई कृषि, पर्यटन, यातायात, उद्योग व्यवसाय, शहर, पार्क आदिको उपयोगका लागि हो भनेर छुट्याउन ढिलो भइसकेको छ। त्यस्तै न भनेको चाहिँ नवधातु हो, नवरत्न पनि हो। त्यसैले नवधातु तथा नवरत्नको खोजी, उत्खनन, प्रशोधन, उपयोग तथा बजारीकरणको काममा तीव्रता ल्याउन ढिलो भइसकेको छ। नवधातुहरूमा सुन, चाँदी, फलाम, सिसा, तामा, राग, पारो, काँस र चुम्बक हुन् भने नवरत्नहरू हिरा, मोती, नीलम, लेहसुनिया भन्छ, जसलाई चाहिँ क्याट्स आई पनि भन्लान्। क्याट्स आई, पन्ना, मुगा, गोमेद, पुखराज र माणिक हुन्। यिनैका साथै हाम्रा परम्परागत सिपमा आधारित अधिकांश उद्योग व्यवसाय जस्तै हस्तकला, कृषि औजार, भाँडा बर्तन जस्ताको पुनर्तार्किकीकरण र आधुनिकीकरणका लागि जति काम हुनुपर्ने थियो त्यसको 1% पनि भएको देखिँदैन। अब काम अगाडि बढाई आयमूलक बनाउन सक्नुपर्छ। नगर र नजिकलाई लक्षित बजार र वातावरण संरक्षणको केन्द्रबिन्दुमा राख्नुपर्छ। नतिजामूलक काममा जोड दिनुपर्छ। भनेको मानव संसाधन, मानवका मान्यता, मूल्य, उसको चाहिँ स्वास्थ्य, यी सबै कुराहरू चाहिँ यसमा पर्ने हुनाले सम्पूर्ण जनसमुदाय र तिनका भावनालाई समेट्न सक्नुपर्छ। मानव जातिको इतिहासमा नेपालीहरू सिपालु, शिष्ट र शिर नझुक्ने भनेर चिनिएका हुन् र संसारमा वीर जातिका लागि पनि परिचित छन्। मानव मान्यताको पहिचान, संरक्षण र सम्वर्धनले मात्र राज्यको दिगो विकास गर्न सक्छ। तसर्थ अब नेपालीका लागि विकास भनेको के हो त्यो प्रश्न पार्नुपर्छ। के आर्थिक लाभ धेरै हुने विकास हो? आपद विपद, महामारी, दैवी प्रकोप जस्ता अवस्थासँग जुझ्न सक्ने क्षमता हुनु विकास हो? भौतिक सुविधा पाउनु विकास हो? अथवा के हो? सबै थोक हुन सक्छन्, तर सबैभन्दा दिगो मानव विकास भनेको नैतिकताले भरिपूर्ण मानवीय मान्यता, आत्मीयता, परोपकारिता नै भएकोले मानव विकासको लागि रणनीति त्यसैका लागि हुनुपर्छ र प्रत्येक मानिसले विकासको फल उपभोग गर्न पाउनुपर्छ। त्यसै गरेर ऊ भनेको ऊर्जा भनेको उद्योग व्यवसाय, दैनिक जीवनयापनका साथै दिगो विकासका लागि अपरिहार्य हो। यो भनेको इन्धन मात्र नभएर आत्मविश्वास र बल पनि हो। जलविद्युत, सौर्य तथा वायु शक्तिको प्रचुर सम्भावना भएकाले इन्धनका लागि उत्पादन र उपभोग बढाउनुपर्छ। जति इन्धनको उपयोग हुन्छ त्यस अनुसार उत्पादन बढेको छ वा छैन जाँच्नु पनि पर्छ। इन्धनसँगै मानिसमा भएको शक्ति र आत्मबलको उपयोग पनि हिसाब राख्ने चलन चलाउनु पर्छ। प्राकृतिक र मानवीय ऊर्जाको सही उपयोगबाट सृजित वस्तु तथा सेवाहरूले हर्ष बढाउँछ। भनेको चाहिँ हर्ष हो, हर्ष बढाउँछ र हर्ष भनेको खुसी हो, उल्लास हो। हाम्रो ऊर्जा र कामबाट हामी कति खुसी छौँ, नेपाली हुनुमा कति गर्व गर्छौँ, ती कुराको लेखाजोखा गर्नुपर्छ। उहाँलाई एउटा सोच, कारण र परिणामको साइनो लगाउने रहरका साथै आफू र अरूलाई चिन्न खोज्ने रहर समेतलाई बुझ्नुपर्छ। को भनेको कोट हो। कोट अन्तर्गत चाहिँ हामीले के गर्छौँ भनेदेखि कोटको बारेमा हाम्रो सोचाइ र गराइमा केही फरक देखिएका छन्, तिनलाई सच्याउनु पर्छ। कोट भनेको हाम्रा सैनिक ठेगाना, ब्यारेक, किल्ला मात्र नभएर हाम्रा आर्थिक, सामाजिक, सांस्कृतिक गढलाई समेत बुझ्नुपर्छ। इतिहासमा हामी धेरै बलियो थियौँ, तर समय सँगसँगै हामीले हाम्रा कोटहरूको पहिचान र परिमार्जनमा मौलिकता ल्याउन नसकेका कारण हामी कमजोर बन्दै गएका हौँ। यिनको सांस्कृतिक, पुरातात्विक र रणनीतिक शोध गरेर कार्यदिशा तय गर्नुपर्छ। भनेको चाहिँ नियमनले नीति नियम, ऐन कानुनका साथै मूल्य मान्यता अनुसारका काम कारबाहीहरू भए गरेका छन् कि छैनन्, गरेको काम ठिक भयो कि भएन, त्यसको लेखाजोखा गर्नुपर्छ। निजी तथा सार्वजनिक सबै सङ्घ संस्थाहरूको काम कारबाही नियमनको दायरामा ल्याउनु पर्छ। नीतिगत निर्णयहरूको प्रभावकारिता बढाउन नियमनकारी निकायको पनि नियमन गर्नुपर्छ। नियमन प्रभावकारी भएमा मात्र अमन चयनको वातावरण सुनिश्चित हुन्छ। त्यस्तै भनेको वाणिज्य अन्तर्गत वस्तु तथा सेवाहरूको व्यापारलाई बुझ्नुपर्छ। उद्योग धन्दा तथा कल कारखानाका लागि चाहिने र तिनबाट उत्पादित वस्तुका लागि आन्तरिक र बाह्य बजारको लेखाङ्कन र सुदृढीकरणमा जोड दिनुपर्छ। वैदेशिक व्यापार घाटाको कहाली लाग्दो वर्तमान अवस्थाबाट उम्कनका लागि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। भनेको सहकारितालाई उद्योग वाणिज्यको विकासका लागि एक मेरुदण्ड ठानी त्यसको प्रभावकारिता बढाउनुपर्छ। अहिलेको सहकारीको अवधारणामा पुनर्विचार गरी कुन क्षेत्रमा के कस्ता सहकारीको जरुरी छ त्यसको टुङ्गो लगाउनुपर्छ।
यसका अतिरिक्त निजी सार्वजनिक सहकारिताको अवधारणालाई पनि सङ्कट, प्रकोप तथा महामारीको अवस्थालाई समेत ख्याल गरेर त्यस्तो अवस्थामा सरकार एक्लो नहुने सुनिश्चित गर्नुपर्छ। यसबाट निजी क्षेत्रले खुला बजार अर्थतन्त्रबाट फाइदा लिन पनि सक्छ र विषम परिस्थितिमा सरकार पनि एक्लिँदैन। त्यस्तै ग भनेको गण, गण अन्तर्गत विभिन्न पेशा, व्यवसाय, वर्ग, खासका समुदाय, सेना, प्रहरी लगायतलाई सम्झनुपर्छ। सहकारिता अनि सहकार्यमा गणको स्थान सुनिश्चित गर्नुपर्छ, किनकि मानिस होस् वा राज्य, पार्टी होस् वा सरकार एक्लैले कुनै पनि विकास हुँदैन। सहकार्य वा सामूहिक प्रयासले काम गर्न आवश्यक हुन्छ। राज्यको विकासका लागि तेरो, म र मेरो त को अवधारणा आवश्यक पर्छ। यदि सहकार्य भएन भने कार्यगत वातावरणमा हानि पुग्छ र सुशासन नै कायम हुन सक्दैन। सुवास फैलाउनका लागि सहयात्रा, सुशासनको अनिवार्यता चाहिन्छ। रा भनेको राष्ट्रियता, राष्ट्रियतामा मौलिकता र देशप्रेम झल्कन्छ। खास गरी युवा युवतीहरूमा मेरो भविष्य मेरै देशमा छ भन्ने विश्वास जगाउन ढिलो भइसक्यो। राष्ट्रका हरेक नीति तथा निर्णयहरूमा मौलिकता र राष्ट्रियताको झझल्को आउने गरी काम गर्नुपर्छ। ऊ भनेको उन्नयन हो र उन्नयन भनेको उन्नत वृद्धि हो। यथास्थितिमा सन्तोष गरेर होइन, हरेक क्षेत्रका सम्भावनाको अधिकतम उपयोग गरे नगरेको ख्याल गर्ने र उन्नतिका लक्ष्य र तिनको प्राप्तिको अडिट गर्ने व्यवस्था मिलाउनु पर्छ। देशका हरेक पक्षको उन्नयनले मात्र सुख समृद्धि ल्याउँछ। उन्नयनको सुनिश्चितताका लागि मैले विकासको मेल सिद्धान्त, जसलाई चाहिँ एउटा AAA एप्रोच पनि भनेको छु अङ्ग्रेजीमा, त्यो समेत प्रतिपादन गरेको छु, जुन चाहिँ यसरी देखिन्छ। र यसमा के छ त भन्दाखेरि यो दोस्रो उपाय के हो? पहिलो उपाय मन्त्र हो। मन्त्रले के गर्छ भने हाम्रा योजनालाई समेट्नुपर्छ र त्यो मर्म अनुसार चाहिँ प्रतिफल आउने किसिमले काम गर्नुपर्छ र त्यो अनुसारको प्रतिफल भयो कि भएन भनेर कसरी हेर्ने भन्नका लागि चाहिँ मैले यो तीनटा AAA भन्ने तीनटा छ। एउटा ए भनेको यो मेल अङ्क, त्यसलाई चाहिँ अङ्ग्रेजीमा मैले अब कन्ग्रुएन्स स्कोर राखेको छु। अनि अर्को ए भनेको एउटा कमिटेड एजम्सन। एजम्सन भनेको हाम्रा प्रतिबद्धता हुन्छन्, हाम्रा योजना हुन्छन्, हाम्रा लक्ष्य हुन्छन्, हाम्रा आश हुन्छन्, हाम्रा भरोसा हुन्छन्। यी सबै कुराहरू चाहिँ के हुन्छन् भने त्यो एजम्सन भित्र पर्छन्। र इनेक्टेड डिसिजन्स भनेको त्यो प्रतिबद्धता, त्यो किसिमको आश, त्यो किसिमको योजना, त्यो किसिमको लक्ष्य प्राप्तिका लागि हामीले के काम गर्यौं भन्ने कुराहरूको अर्को ए हो। र अर्को चाहिँ रिजल्टेड एचिभमेन्ट भनेको हाम्रो प्रतिबद्धता त्यो थियो, हामीले त्यो काम गर्यौं र त्यसबाट चाहिँ कस्तो किसिमको चाहिँ प्रतिफल आयो भन्ने कुराहरू चाहिँ यसले सामान्यतः गर्छ। र यसलाई चाहिँ वेट दिएर स्कोर राख्ने पनि गराउन सकिन्छ, किनभने अहिले मैले एक दुईवटा प्रोजेक्टहरूमा यही मोडलबाट चाहिँ हामीले चाहिँ के छ इभ्यालुएसन पनि गरिराखेको छु म आफैले व्यक्तिगत लेभलबाट पनि, र संस्थागत रूपमा पनि एक दुईवटा संस्थाले यही एप्रोचलाई चाहिँ फलो गरेर उनीहरूको चाहिँ कार्य प्रगति मूल्याङ्कनका कामहरू पनि गरिराखेका छन्। त्यसैले मेरो चाहिँ एउटा चाहिँ प्रस्ताव के भने त्यो मन्त्रका आधारमा हामीले योजना बनाऊ र त्यही आधारमा चाहिँ के गरौँ त भन्दाखेरि त्यो योजनाको काम भएको छ कि छैन भन्ने कुराहरूलाई यो मोडलबाट चाहिँ हामीले टेस्ट गरौँ र यसलाई चाहिँ अगाडि बढाउँ, यसको चाहिँ अझै छलफल गरौँ। यसलाई चाहिँ के गरौँ त भन्दाखेरि यो समग्र देशको उन्नयनको एउटा सूचक तयार गर्ने एउटा यन्त्रको रूपमा राखौँ भन्ने चाहिँ अनुरोध गर्दै यहाँहरूको जुन सुझाव तथा सल्लाहको अपेक्षा गर्छु। धन्यवाद।